नमस्कार साथीहरु, तपाईहरुलाई यस टेक्निकल आर्किटेक्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईहरु एनटीसी को सिम चलाउनुहुन्छ वा तपाईहरु एनटीसी युजर हुनुहुन्छ भने तपाईहरुले अब वाउ टाइमबाट चाहिँ निशुल्क सब्स्क्रिप्सनमा विभिन्न अनलाइनमा चाहिँ टिभीहरु हेर्न सक्नुहुन्छ, लाइभ टिभी हेर्न सक्नुहुन्छ। लगभग 130 भन्दा बढी लाइभ च्यानलहरुका चाहिँ टिभीहरु हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले रेडियो 50 भन्दा नेपाली रेडियो स्टेशन्सलाई चाहिँ सुन्न सक्नुहुन्छ र त्यसैगरी तपाईले न्यूजपेपरहरु 5 वटा चाहिँ भन्दा पपुलर न्यूजपेपरलाई नि यहाँमा चाहिँ पढ्न सक्नुहुन्छ भने यी बाहेक थुप्रै चाहिँ टिभीहरु फिल्महरु चाहिँ हेर्न सक्नुहुन्छ। यसमा तपाईलाई सब्स्क्रिप्सन निशुल्क दिन्छ एनटीसी ले। नेपाल टेलिकमले वाउ टाइम एप्सलाई आफ्ना एनटीसी युजरहरुलाई एक्टिभ गर्न र एनटीसी युजरहरुका लागि ल्याएको चाहिँ एउटा सुविधा हो, जसमा तपाईले चाहिँ अनलाइनमा लाइभ टिभीहरु, रेडियो स्टेशन्सहरुको रेडियो सुन्ने लगायतका न्यूजपेपर पढ्ने र प्लस 1000 भन्दा चाहिँ मुभीहरुलाई तपाईले एउटै एप्लिकेसनमा हेर्न सक्नुहुन्छ। त्यसका लागि तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। हामी तपाईलाई यहाँ देखाउने छौं, जसमा तपाईलाई चाहिँ सब्स्क्रिप्सन निशुल्क हुनेछ। तपाईले त्यहाँबाट चाहिँ हेर्न सक्नुहुनेछ। आउनु साथीहरु, ढिलो नगरिकन हामी त्यो एप्लिकेसन्सका बारेमा हेरौं। त साथीहरुले हाम्रो मोबाइलको स्क्रिनमा चाहिँ तपाईले यहाँ देख्नुभएको होला यो वाउ टाइम भन्ने यो एप्लिकेसनलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप्लिकेसन चाहिँ प्ले स्टोरमा चाहिँ भेटिदैन, प्ले स्टोरबाट यसलाई हटाइएको छ। यहाँ तपाईले चाहिँ वाउ टाइम भनेर राख्यो भने यो वाउ टाइमको यो चाहिँ प्ले स्टोरमा देखाउँदैन, किनकि यो प्ले स्टोरबाट हटाइसकेको हुनाले यो वाला हैन अर्को हुन्छ। यो हटाइसकेको छ। त्यसैले चाहिँ यसलाई चाहिँ यहाँबाट भन्दा नि तपाईले आफ्नो मोबाइलमा भएको ब्राउजरमा जस्तै गुगल क्रोममा जानु होला र यहाँ सर्च बारमा लेख्नु होला वाउ टाइम अनि एपी गरेर सर्च गरिदिनु होला। सर्च गरिदिनु होला। यति गरेरै सर्च गरेपछि तपाईलाई यो सुरुमा आएको जुन यो लिंक छ वाउ टाइम फर एन्ड्रोइड एपीके भन्ने छ, यसमा चाहिँ यो क्लिक गरिदिनु होला। तपाईले यहाँ क्लिक गरेर चाहिँ राख्न सक्नुहुन्छ। र यदि तपाईलाई यसको डाउनलोड लिंक चाहिएमा यो हाम्रो यो च्यानलको डिस्क्रिप्सन बक्समा हेर्न, त्यहाँ तपाईलाई म यसको वेबसाइट र डाउनलोड लिंक दुईटै दिनेछु। तपाईले त्यहाँ क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि यो खुल्छ वाउ टाइम वाला, यो वाला लोगो भएको वाला खुल्छ। यहाँ खुल्छ कि तपाईले चाहिँ यो एन्ड्रोइड भनेको 1.3.0 देखि माथिसम्मको लागि काम गर्छ र यसको साइज भनेको 8.1 MB को छ। यसलाई तपाईले यहाँ पुगिसकेपछि यहाँ तपाईले डाउनलोड लिंकमा क्लिक गरिदिनु होला। डाउनलोड लिंकमा क्लिक गरिसकेपछि एकछिनको यहाँ तपाईलाई यस्तो खालको इन्टरफेस आउँछ। यस्तो खालको इन्टरफेस आएपछि तपाईलाई एउटा यहाँ पपअप विन्डो पनि देखापर्छ, जस्तै यहाँ इलेक्सनमा देखाउँछ होला हामीलाई। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ आएको छ यो डु यु वान्ट टु डाउनलोड वाउ टिभी एपी भनेछ। तपाईले त्यसो भइसकेपछि यहाँ चाहिँ डाउनलोडमा क्लिक गरिदिनु होला। डाउनलोडमा के चाहिँ यो डाउनलोड हुन्छ, 8 MB को चाहिँ फाइल छ। यो डाउनलोड यसरी यो डाउनलोड भइसकेपछि तपाईले यसमा चाहिँ इन्स्टल गर्नु होला। अब हामी यहाँ चाहिँ हामीसँग डाउनलोड गरिसकेका छौं। यहाँ डाउनलोड भइसकेको छ। यसलाई चाहिँ हामीले ओपन गर्ने छ। यो वाउ टाइमको एप्लिकेसनमा क्लिक गर्नुपर्ने छ। यहाँ क्लिक गर्नु होला। यसरी यो एप्लिकेसनलाई खोल्नु होला। एप्लिकेसन खोल्छ यस्तो खालको इन्टरफेस देखिन्छ। लेट्स गेट अमेज्ड भनेको छ र यो पावर्ड बाइ नेपाल टेलिकम भनेको छ। यो नेपाल टेलिकम युजरहरुका लागि चाहिँ नेपाल टेलिकमले ल्याएको फिचर्स हो। यसलाई तपाईले चाहिँ निशुल्क सब्स्क्रिप्सन गरेर चाहिँ अनलाइन टिभी, रेडियो, पत्र पत्रिका र तपाईले चाहिँ 1000 भन्दा बढी फिल्महरु पनि हेर्न सक्नुहुन्छ। अब यो आइसि चाहिँ अलाउ गरिदिनु होला। सबै कुराहरुमा अलाउ दिनु होला। अब दिइसकेपछि यहाँ तपाईले देख्नुहुन्छ लाइभ टिभी छ, मुभी छ, भिडियो छ, न्यूज, एफएम छ, सबै छ। त्यसपछि तपाईले साइन इन विथ नेपाल टेलिकम भनेको ठाउँमा यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गरेपछि तपाईले चाहिँ इन्टर योर नेपाल टेलिकम नम्बर भनेको छ। यदि तपाईको यो एनटीसी को युजरलाई मात्र काम लाग्ने हो, त्यही भएर तपाईसँग एनटीसी को नम्बर छ भने तपाईले यहाँ आफ्नो एनटीसी को नम्बर राख्नु होला। जस्तै यहाँ मैले मेरो एनटीसी को नम्बर राखे। यो राखिसकेपछि तपाईले यहाँ एग्री टु द पोलिसी एन्ड टर्म्स एन्ड कन्डिसन भनेको छ, यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गरेपछि तपाईले अनि यहाँ तल यो साइन इन लेखेपछि साइन इनमा क्लिक गरिदिनु होला। यति लेखेर तपाईले साइन इनमा क्लिक गर्नुपर्ने हुन्छ। रिक्वेस्ट भेरिफिकेसन कोड भन्छ। एकछिनमा त चाहिँ अब यो चाहिँ इन्टर योर भेरिफिकेसन कोड भनेको चाहिँ हाम्रो यहाँ ओटीपी आउँछ, काइन्डली युज भनेर यहाँ आएको छ। यहाँ हामीलाई कति आएको छ 28 39 13 आएको छ। यहाँ यो कोड राखेको छ 28 39 अनि 13। यो कोडलाई चाहिँ हामीले यहाँ राखेर फेरि यसलाई चाहिँ हामीले सबमिट गरिदिनु पर्ने हुन्छ। यो सबमिट गरेपछि चेकिङ ओटीपी भन्छ, अन टाइम पासवर्डलाई यसले चेक गरिरहेको छ, भेरिफाई हुन्छ कि नि। अब यहाँ भइसक्यो कम्प्लिट योर रजिस्ट्रेसन्स भनेको ठाउँमा यहाँ तपाईले आफ्नो नाम राख्नुपर्ने हुन्छ। यहाँ तपाईले आफ्नो नाम राख्नु होला अनि यहाँ चाहिँ थर राख्नु होला। त्यसपछि रिफरल कोड भनेको छ। यदि रिफरल कोड छ भने रिफरल कोड गर्ने, नभए लिभ रिफरल कोड गरिदिने। त्यसै यहाँ फिनिश गरिदिनु होला।
रिफरल कोड भएको खण्डमा मात्र राख्ने, नत्र नराख्दा पनि फरक पर्दैन। त्यसो one time additional data charge may occurs depending on your data plans भनेको छ। अब फेरि म तपाईलाई यहाँ भनिदिन्छु, सब्सक्रिप्सन मात्र निशुल्क हो र यसमा तपाईलाई डाटा चार्ज भन्ने लाग्छ। वाइफाईबाट चलाउनु भयो भने तपाईलाई फरक पर्दैन, तर डाटाबाट चलाउनु भयो तपाईलाई के डाटा भने यसले काट्छ। त्यही भएर यो चलाउँदाखेरि तपाईले यो नसोच्नुस् कि यो एप्लिकेसन टोटल्ली फ्री हो, हामीलाई डाटा अन गरेर पनि पैसा काट्दैन वा एमबी काट्दैन भन्ने हुँदैन। यसले एमबी काट्छ, एमबी लिन्छ, तपाईले वाइफाई चलाउने वाइफाई गर्न मिल्छ। यसको विशेषता भनेको तपाईले एउटै चाहिँ एप्लिकेसन भित्र एनटीसी युजरहरूले मात्र चाहिँ टिभी, अनलाइन टिभी, न्युजपेपर र 1000 भन्दा बढी फिल्म हेर्न सकोस् भन्ने सुविधाका लागि। त्यसपछि तपाईले यसलाई ओके गरिदिनु होला। ओके गरिदिसकेपछि अब तपाईले के हेर्न चाहनुहुन्छ, लाइभ टिभी, मुभिज या के हेर्न चाहनुहुन्छ, यस्तो खालको इन्टरफेस खुल्छ। तपाईले यहाँबाट चाहिँ मजाले हेर्न सक्नुहुन्छ। जस्तै यहाँ तल लाइभ टिभी छ, मुभी छ, भिडियो छ, अनि न्युज एफएम छ र मोर अरु पनि छ। तपाईले पेड भर्जनमा अरूहरु पनि हेर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईले देख्नुहुन्छ AP1 HD छ, कान्तिपुर टेलिभिजन छ, हिमालय छ, इमेज छ, न्युज 24 छ। जस्तै हामी यहाँ चाहिँ कान्तिपुरलाई हेरौँ, कान्तिपुरमा क्लिक गर्यौं, कान्तिपुर हेर्नुस्। यहाँ एचडी मा चाहिँ कान्तिपुर पनि चल्छ। त्यसैले यहाँ तपाईले यत्रो धेरै टिभी च्यानलहरु देख्न सक्नुहुन्छ। यो टिभी च्यानललाई तपाईले यहाँ चाहिँ चलाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ मजाले। त्यहाँ मेरो यो लोड लिइरहेको छ, अहिले यो लाइभ छ, अहिले लाइभमा चलाइरहेको राष्ट्रिय सूचना प्रविधि केन्द्र पनि छ, तर अधिकांश कार्यालयले यसरी चाहिँ तपाईले हेर्न सक्नुहुन्छ भने। अर्को तपाईले यहाँ रहेको छ इन्टरटेनमेन्ट। तपाईले इन्टरनेट च्यानलमा मनोरञ्जन टिभी, फरिङ्गी, धमाल, दंगल, हिन्दी च्यानल पनि हेर्न सक्नुहुन्छ। मुभिज पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। सिमारो टिभी, मनोरञ्जन, यस्ता मुभिज खालका यहाँ पनि हेर्न सक्नुहुन्छ भने यो थुप्रै रहेका छन्। तपाईले यहाँ म्युजिक पनि सुन्न सक्नुहुन्छ। 9X मस्ती, GETC बलिउड सबै तपाईले यहाँबाट चाहिँ धुम म्युजिक, आर्या म्युजिक, स्पोर्ट्स एन्ड न्युज पनि तपाईले यहाँबाट DD स्पोर्ट्स भन्छ, सबै कुराहरु पनि यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ नि। तपाईले अरु कुराहरु जे तपाईलाई हेर्न मन लाग्छ तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै AP1 HD हरु हामी यहाँ हेर्नुस्। तपाईले AP1 HD छ, यो यहाँ चलिरहेको छ। यसरी चाहिँ तपाईले थुप्रै कुराहरु यसमा हेर्न सक्नुहुन्छ। एउटै चाहिँ एप्लिकेसन भित्र तपाईले 130 भन्दा लाइभ टेलिभिजनहरु अनि चाहिँ 150 वटा भन्दा बढी चाहिँ तपाईले चाहिँ यसमा चाहिँ भिडियोजहरुका अनलाइन तिनीहरु के रे अनलाइन साइट्सहरु र इन्टरटेनमेन्ट मुभी सबै हेर्न सक्नुहुन्छ। तपाईले अहिले यहाँ देखिहाल्नुभयो AP1 यहाँ चलेको थियो अहिले हामीसँग। तपाईले यसरी भने यसमा चाहिँ धेरै कुराहरु मजाले हेर्न सक्नुहुन्छ। एकै ठाउँमा तपाईले यति धेरै कुराहरु चाहिँ ल्याएर राख्न पनि सक्नुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ धेरै टिभी च्यानलहरु छन्। जनता टिभी, ABC सब तपाईले एकै ठाउँमा चाहिँ हेर्न सक्नुहुन्छ। यसरी अब तपाईले मुभी हेर्नका लागि तपाईले यहाँ मुभीमा क्लिक गरेर तपाईले मुभीहरु पनि हेर्न सक्नुहुन्छ। अनि यसबाट भिडियो हेर्न सक्नुहुन्छ, न्युज टाइम हेर्न। यसका लागि तपाईले अलग्गै सब्स्क्रिप्सन डाटाहरु पनि हुन्छ एनटीसी को, तपाईले त्यहाँबाट पनि लिएर चाहिँ हेर्न सक्नुहुन्छ। त साथीहरु, तपाईहरुलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? आशा छ मन परेको होला। मन परेको छ भने लाइक गरिदिनु होला, साथीहरु माझमा यो भिडियोलाई शेयर गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यतिन्जेल यो भिडियोहरु साथ दिनुभएकोमा यहाँहरुलाई पनि धन्यवाद।